नेप्से आज 25.31 अङ्कले बढेर चाहिँ 2097.55 चाहिँ बन्द हुँदाखेरि 3.18 अर्ब करोडको आसपासमा चाहिँ कारोबार हुँदै गर्दाखेरि हाइड्रोपावर सेक्टरको पनि टप गेनरमा चाहिँ आजदेखि चाहिँ परेको छ। हिजोसम्मको सिनारियो यो थिएन, यसको बिल्कुलै विपरीत थियो। हिजोसम्म चाहिँ हाइड्रोपावर सेक्टर बाहेक सबै सेक्टरहरू बढे तापनि हाइड्रोपावर सेक्टर चाहिँ घटिरहेको सिचुएसन थियो भने आज चाहिँ हाइड्रोपावर सेक्टरका चाहिँ धेरै जस्तो टप गेनरहरूमा चाहिँ माथिल्लो तहमा चाहिँ आएका देखिन्छ र टप टर्नओभर टप भोल्युमहरूमा पनि हाइड्रोपावर सेक्टरको चाहिँ देखिएको छ। भन्दाखेरि आजको सबैभन्दा धेरै चाहिँ सेक्टर बढेको सेक्टर भनेको नै हाइड्रोपावर सेक्टर छ। हाइड्रोपावर सेक्टरको चाहिँ राम्रो वृद्धि भएको हुनाले चाहिँ अब चाहिँ हाइड्रोपावर सेक्टरमा चाहिँ लगानीकर्ताहरूको चाहिँ आकर्षण बढेको हो त भनेर यदि चाहिँ हेर्ने हो भने चाहिँ सरस्वती नेप्से हेर्दा त त्यो देखियो। तर ब्रोकरहरूको पाटोमा चाहिँ के छ त यो कुरालाई चाहिँ यदि नियाल्यौँ भने चाहिँ आजको टप 10 ब्रोकरहरूलाई हेर्दाखेरि चाहिँ ब्रोकरहरूको बायर ब्रोकर चाहिँ धेरै छन् है। 6 ब्रोकरहरूले चाहिँ बाई गरेका छन्, 1, 2, 3, 4 अनि 5, 6 ब्रोकरहरूको बाई छ भने टप 10 हेर्दाखेरि 4 ब्रोकरहरूको चाहिँ सेल धेरै छ। अब यो टप 10 चाहिँ ठुला लगानीकर्ताहरू एकदमै ठुला भोल्युममा चाहिँ कारोबार गर्ने चाहिँ ब्रोकरहरूको चाहिँ इन्भेस्टिङ चाहिँ अथवा खरिद चाहिँ आज चाहिँ पर्चेज चाहिँ हाइड्रोपावर सेक्टरको छ कि छैन त एकचोटि त्यसलाई चाहिँ निहालेर हेरौँ है त। आजको टप 10 ब्रोकरहरूमध्येमा सबैभन्दा धेरै चाहिँ नेप्सेमा चाहिँ कारोबारको हिस्सा गर्ने भनेको 58 ब्रोकर छ। 58 ब्रोकरको चाहिँ पर्चेजिङ हेर्दाखेरि के छ त अवस्था हिजो एकचोटि चेक गरेर हेरौँ। 58 चाहिँ हेर्ने हो भने चाहिँ उसको पर्चेजमा चाहिँ हाइड्रोपावर सेक्टर आएको छ कि छैन त, हाइड्रोपावरमा चाहिँ कुनै आएको छ त भन्दाखेरि हाइड्रोपावर सेक्टर टप 10 स्टकलाई हेर्ने हो भने चाहिँ हाइड्रोपावर सेक्टर परेको रहन्छ उसको है। 58 चाहिँ उसले चाहिँ सबैभन्दा धेरै एसआइसिएल सिभम र प्रोफलको चाहिँ परेको छ पर्चेसमा भने सेलिङमा हेर्दाखेरि त्यसैमा चाहिँ म्याचिङ छ कि फरक छ भन्दा एसआइसिएल चाहिँ सबैभन्दा धेरै बेचेको छ तर पर्चेसिङ एसआइसिएल चाहिँ 44% मात्रै छ। तर सेलिङको अवस्था हेर्दाखेरि चाहिँ उसको 79.22% को चाहिँ सेलिङ छ भनेपछि अब अन्य सेक्टर अथवा यो सेक्टरका चाहिँ उसले चाहिँ ऊ 58 चाहिँ सेलिङ चाहिँ एकदमै धेरै भएको छ। दोस्रो टप ब्रोकर भनेको 49 छ। 49 चाहिँ हाइड्रोमा चाहिँ अथवा हाइड्रोमा चाहिँ पर्चेसिङ चाहिँ कतिको छ त यसलाई चाहिँ एकचोटि हेरौँ। यसमा चाहिँ हाइड्रोको सेक्टरको चाहिँ 49 ब्रोकरको पनि टप 10 स्टकलाई हेर्ने हो भने चाहिँ सान्जेनको चाहिँ एउटा भएको छ, टप 10 स्टकमा चाहिँ आएको देखियो। सान्जेनमा चाहिँ उसले 40% चाहिँ सान्जेनलाई चाहिँ आज पर्चेसिङमा चाहिँ देखियो भनेपछि टप 10 स्टकभित्र नै हाइड्रोपावरको पनि बल्ल इन्ट्रीहरू हुन थाले। तर योभन्दा अगाडिको दिनहरूमा चाहिँ यस्तो अवस्था थिएन। हाइड्रोपावरका टप 10 ब्रोकरहरूका टप 10 स्टकहरूलाई हेर्दाखेरि हाइड्रोपावर चाहिँ बिल्कुलै आएका थिएन। त्यसैले गर्दाखेरि हिजोसम्मको चाहिँ कारोबारमा चाहिँ एकदमै डाउन भएको थियो। अब तर अहिले चाहिँ अब बल्ल चाहिँ टप 10 ब्रोकरका टप 10 स्टकहरूमा चाहिँ हाइड्रोहरू इन्ट्री हुन थालेको चाहिँ देखियो। तेस्रोमा चाहिँ 34 छ, चौथोमा 44 छ, यो दुईवटाको हेरौँ। 34 र 44 34 चाहिँ पर्चेजिङ हेर्दाखेरि चाहिँ 34 पनि पर्चेजिङमा चाहिँ टप 10 स्टकमा चाहिँ हाइड्रो परेको छैन 34 है। अनि उसको चाहिँ सेलिङको अवस्था चाहिँ कस्तो छ त अन्य स्टकलाई चाहिँ बढी सेल गरेको छ कि एचपिपिएल चाहिँ बढु उसले चाहिँ सेल चाहिँ धेरै गरेको रहेछ है त। एचपिपिएल चाहिँ सेलिङ चाहिँ बढिरहेछ। हाइड्रोमा चाहिँ 34 ब्रोकरको टप 10 स्टकमा चाहिँ अझै परेको रहन्छ। 44 ब्रोकरको हेर्दा 44 ब्रोकरको हेर्दा पनि टप 10 स्टकमा चाहिँ हाइड्रो अझै पर्चेसिङमा चाहिँ आजको कारोबारमा परिसकेको रहन्छ। तर सेलिङको अवस्था चाहिँ उसको के छ त सेलिङमा चाहिँ टप 10 आएको छ कि छैन त कुनै हाइड्रो स्टकहरू हेर्दाखेरि टप 10 सेलिङमा पनि परेको छैन। 44 भनेको चाहिँ आजको चाहिँ फोर्थ टप ब्रोकर हो। अब पाँचौँ टप ब्रोकर भनेको 42 छ, 35 छ, 42 र 35 हेरौँ त्यसमा चाहिँ इन्ट्री भएको छ कि छैन हेरौँ। 42 चाहिँ यदि हेर्छौँ भने चाहिँ पर्चेसिङमा चाहिँ आज इन्ट्री भएको छैन छ कि छैन त टप 10 स्टकमा हेर्दाखेरि 42 चाहिँ इन्ट्री देखियो है त। एचबिपिएलमा चाहिँ इन्ट्री देखियो, ऊर्जामा देखियो होइन, त्यसपछि माउन्टेन इनर्जीमा देखियो, त्यसपछि एनएचपिसीमा यसको इन्ट्री देखियो र ग्रिन लाइफ भने चाहिँ टप 10 स्टकहरूमा चाहिँ 5 बढी स्टकमा चाहिँ यसको चाहिँ इन्ट्री भएको देखियो आजको चाहिँ कारोबारमा 42 चाहिँ ब्रोकरबाट है त। टप ब्रोकर छैटौँ टप ब्रोकर भनेको 35 छ, 35 चाहिँ इन्ट्री हेरौँ है त। 35 हेर्दाखेरि चाहिँ के छ त अवस्था 35 पनि टप 10 स्टकमा हेर्दाखेरि चाहिँ उसको इन्ट्री चाहिँ देखियो, माउन्टेन इनर्जीमा देखिएको छ होइन, त्यसपछि सिएससिएलमा चाहिँ देखिएको छ अनि त्यसपछि युएमएचएल एएचपिसी यिनीहरूको इन्ट्री चाहिँ मजाले चाहिँ भएको देखियो 35 ब्रोकरले पनि। 6 टप ब्रोकर भनेको 45 र 56 अनि 38 र 33 छ। 45 र 56 हेऱ्यौँ है त एकचोटि। 45 र 56 पर्चेसिङमा चाहिँ 45 ब्रोकर
को चाहिँ पर्चेसिङमा चाहिँ टप 10 स्टकमा चाहिँ हाइड्रो परेको छन् कि छैन नि त भन्दा हाइड्रो परेको छ है शिवश्री हाइड्रो परेको छ अपर हाइड्रो परेको छ एसएसपीसी पर्यो हैन राधि टप 10 मा चाहिँ मज्जाले अपी टप 10 मा चाहिँ धेरै स्टकहरुमा चाहिँ यसको चाहिँ इन्ट्री भएको देखियो अर्को टप 10 ब्रोकरमा 56 को हेरौ 56 को हेर्दाखेरि 56 को इन्ट्री चाहिँ हाइड्रोमा छ कि छैन भन्दा यसको पनि हाइड्रोमा चाहिँ यसको पनि हाइड्रोमा चाहिँ छ है एसजेसीएल सान्जेनमा चाहिँ भएको देखियो टप 10 स्टकमा चाहिँ जेउस इन्ट्री चाहिँ यसमा चाहिँ भएको देखियो अब अरु टप 10 मा चाहिँ 38 र 33 नम्बर 38 नम्बर र 33 नम्बर दुईटा ब्रोकरहरुको चाहिँ इन्ट्री छ कि छैन त हेरौ 38 को चाहिँ हाइड्रो पावरमा चाहिँ यसको इन्ट्री सुरु भएको छ एसएसएचएल एचडीएसपीसी हिमाल दोलखामा यसको चाहिँ एएचपीसी इनियरमा चाहिँ इन्ट्री भएको रहेछ र 33 नम्बर ब्रोकर चाहिँ टप 10 मा पर्ने चाहिँ 33 नम्बर ब्रोकरको हेरौ 33 नम्बरको ब्रोकरलाई हेर्दाखेरि यसको पनि इन्ट्री चाहिँ छ कि छैन त भन्दा यसको चाहिँ इन्ट्री चाहिँ लगभग लगभग रहन्छ टप 10 मा रहेको टप 10 स्टकमा चाहिँ यसको इन्ट्री चाहिँ भएको रहन्छ भनेपछि केही ब्रोकरहरुको चाहिँ टप 10 मा रहेका ब्रोकरहरुको 3-4 वटा ब्रोकरहरुको चाहिँ टप 10 स्टक्सहरुमा चाहिँ हाइड्रो पावरमा चाहिँ मजाले इन्ट्री चाहिँ आजको कारोबारमा भएको देखियो सो यो दुईवटा कारणले एउटा कारण त अब नेप्सेमा नै सबैभन्दा धेरै बढ्ने चाहिँ आजको चाहिँ इन्डेक्स नै हाइड्रो पावर सब इन्डेक्स परेको हुनाले अब त्यो हिसाबले गर्दा इन्ट्री चाहिँ यसमा चाहिँ सुरुवात भएको छ भन्ने कुरा किनकि यो हाइड्रो पावर सेक्टरमा चाहिँ धेरै नै घटिसकेको अवस्था थियो होइन त्यसले गर्दा एउटा कारण भयो भने दोस्रो कुरा चाहिँ अब टप 10 ब्रोकरहरूको चाहिँ टप 10 स्टक्सहरूलाई चाहिँ एनालिसिस गर्दाखेरि चाहिँ हाइड्रो पावरमा चाहिँ इन्ट्रीहरू चाहिँ आज भएको देखियो जुन चाहिँ हिजोभन्दा अगाडिका कारोबारहरूमा चाहिँ धेरै दिनदेखि चाहिँ हाइड्रो पावरका स्टक्सहरू चाहिँ टप 10 ब्रोकरका टप 10 स्टकमा चाहिँ परेकै थिएनन् कहिले पनि परेका थिएनन् त्यसैले यी दुईवटा कारणहरूले पनि हामी चाहिँ अब एनालिसिस गर्न सक्छौँ कि हाइड्रो पावरको पनि अब चाहिँ अब बढ्ने पालो चाहिँ बिस्तारै यसकोमा चाहिँ इन्ट्री गरेछन् यसमा पनि बढ्ने पालो चाहिँ सुरुवात भएछ भनेर भन्न सकिने अवस्था देखियो सो त्यसो भए आजको नेप्सेको चार्टलाई चाहिँ सरसर्ती एनालिसिस गर्दाखेरि नेप्से चार्टमा चाहिँ एउटा राम्रो मुभमेन्ट चाहिँ सुरुवात भएको छ यसको चाहिँ मुभिङ एभरेजबाट हेर्दाखेरि 20 दिनको मुभिङ एभरेजभन्दा तल 5 दिनको मुभिङ एभरेज सबैभन्दा चाहिँ माथि चाहिँ गएर क्लोजिङ भएको हुनाले एउटा बाइङको पोजिसन चाहिँ राम्रो हुनसक्छ तथापि यो मार्केटमा चाहिँ फेरि पनि एउटा रियाक्ट गर्ने गरी चाहिँ तल जाँदैन भन्न सकिने अवस्था चाहिँ छैन त्यो चाहिँ होसियारी गर्नुपर्ने अवस्था छ स्ट्रङली बाईको लागि त यो जुन पछिल्लो चाहिँ हाई छ यो हाईलाई चाहिँ जब ब्रेक गरेपछि एउटा बाई लिन चाहिँ उपयुक्त हुन्छ यहाँ चाहिँ यो रेजिस्टेन्स लेभल चाहिँ राम्रै छ त्यसैले गर्दा त्यो रेजिस्टेन्स लेभललाई अलिकति क्रस गरेपछि बाइङको चाहिँ उपयुक्त हुनसक्छ तर सरसर्ती चाहिँ तपाईँ हामीले चाहिँ केही इन्डिकेटरहरूमा मुभिङ एभरेजको हेर्ने हो भने चाहिँ इन्ट्री गर्नको लागि उपयुक्त समय चाहिँ आज थियो आजको चाहिँ अन्तिम आवरमा गर्नुभएको भए त्यसले चाहिँ प्रफिट नै लिन सक्ने अवस्था चाहिँ देखिन्छ होइन र अन्य इन्डिकेटरहरूमा एमएसिडीमा चाहिँ अब नेगेटिभ हिस्टोग्राम विक भएको छ आरएसआई चाहिँ अपट्रेन्डतर्फ गएको छ सरसर्ती हेर्दाखेरि मार्केट अलिकति बढेपछि त पक्कै पनि यो बढ्ने अब यो कति माथिसम्म जान सक्ला भन्ने कुरामा चाहिँ अब त्यस्तो डाउन एकदमै डाउन चाहिँ भइहाल्ने अवस्था नै होइन तथापि एउटा खाल एक खालको रिट्रेसको गर्नको लागि चाहिँ मलाई चाहिँ 2140-50 चाहिँ बिचमा चाहिँ एउटा रिट्रेसको चाहिँ पोइन्ट अलिकति स्ट्रङ देखिएको छ देख्छु म चाहिँ होइन त्यसैले गर्दा कम्तीमा पनि 2140 चाहिँ टच गर्छ त्यसपछि मात्रै करेक्सनको चाहिँ सिलसिला सुरु हुनसक्छ भयो भने पनि जस्तो लाग्छ अदरवाइज चाहिँ मार्केटको चाहिँ अब मुभमेन्टलाई चाहिँ यदि यो पछिल्लो चाहिँ हाम्रो जहाँनिर रेजिस्टेन्स लेभल छ त्यो रेजिस्टेन्स लेभललाई क्रस गऱ्यो भने त राम्रो बुलिस सेन्टिमेन्टका साथ चाहिँ अलिकति मार्केट चाहिँ माथि जाने देखिन्छ है त त्यही सरसर्ती हेर्दा चाहिँ अब हाइड्रो पावर इन्डेक्समा चाहिँ सब इन्डेक्समा चाहिँ एउटा मुभमेन्ट चाहिँ सुरुवाती हो कि भन्न चाहिँ आजदेखिको आजको कारोबारदेखि चाहिँ गर्न सकिने अवस्था चाहिँ बनेको छ किनकि आज चाहिँ धेरै चाहिँ बढ्नेमा चाहिँ हाइड्रो पावर सेक्टर रहेका छन्